नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृंखलामा हामी नेपाल प्रहरीको 61औं प्रहरी दिवसको सन्दर्भ पारेर देशको सुरक्षा अवस्था व्यवस्थाको विषयमा कुराकानी गर्न गइरहेका छौं। त्यसको लागि आज हाम्रो स्टुडियोमा एआईजी केदार प्रकाश साउथ आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद। सुरुवात गरौँ 61औं प्रहरी दिवसकै सन्दर्भ पारेर। कहिले छ प्रहरी दिवस? यो हामीले 61औं प्रहरी दिवस 20 गते मनाउँदैछौँ। के छ, के छ तयारी, के छ यसपालि भव्यताका साथ मनाउने भनेर पनि भनिएको छ, के कारणले यसको उद्देश्य के राखेर मनाउँदैछ? रोहणजी, हामी भव्यताका साथ आफ्नो प्रहरी दिवस मनाइरहेका छौँ। विशेष खास गरेर प्रहरी विधिवत रूपमा प्रहरी ऐन जारी भएको मितिलाई ध्यानमा राखेर हामीले हरेक वर्ष प्रहरी दिवस मनाउँदै आइरहेका छौँ। यसपालि चाहिँ के छ? यसमा खास गरेर हाम्रा चाहिँ कर्तव्य निर्वाहको क्रममा वीरगति प्राप्त गर्ने प्रहरी अमर प्रहरी कर्मचारीहरूको श्रद्धाञ्जली हामी सम्झिन्छौँ, श्रद्धाञ्जली कार्यक्रम राख्दछौँ। त्यसै गरेर हाम्रा अग्रज प्रहरीहरूसँगको पुनर्मिलन कार्यक्रम को आयोजना गर्छौँ भनेपछि, त्यसै गरी हामी चाहिँ साँझतिर हामी विविध सांस्कृतिक र मनोरञ्जनात्मक कार्यक्रमका साथ मनाउँछौँ। विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गरेर सांस्कृतिक कार्यक्रम आयोजना गर्छौँ र यसको साथसाथै विभिन्न क्षेत्रमा प्रहरीका उत्कृष्ट काम गर्ने प्रहरी कर्मचारीहरूलाई र प्रहरीलाई आफ्नो कर्तव्य निर्वाहको क्रममा सहयोग गर्ने सर्वसाधारणहरूलाई समेत हामी चाहिँ पुरस्कृत गर्ने काम गर्छौँ। हजुर, 61औं यसरी चाहिँ प्रहरी दिवस मनाइरहँदा फेरि प्रहरी ऐन बनेको 61 वर्ष पूरा भएको उपलक्ष्यमा यो प्रहरी दिवस मनाउने गरिन्छ भनेपछि के छ? अब ऐनहरू हाम्रो पर्याप्त छन् छैनन्, त्यसमा सुधार गर्दै लानुपर्ने कुराहरू, अरू पनि थप्दै लानुपर्ने कुराहरू केही देख्नुहुन्छ अथवा चाहिँ यो पर्याप्त छ? किनभने समय बित्दै जाँदाखेरि त्यसको ऐनहरू नियमहरू पनि कति कुराहरू चाहिँ संशोधन गर्दै जानुपर्ने अवस्था पनि हुन सक्छ। प्रहरी ऐनभित्र चाहिँ के छ? नै प्रहरी ऐन वास्तवमा ज्यादै पुरानो छ। तत्कालीन मुलुकको अवस्थालाई ध्यानमा राखेर त्यो प्रहरी ऐन जारी भएको हो। तर अहिले चाहिँ यो बीचमा चाहिँ समाजमा ज्यादै ठुलो एक किसिमको परिवर्तन आइसकेको अवस्था, एकदमै हामी राजतन्त्रात्मक नेपाल छोडेर गणतन्त्रात्मक नेपालमै गइसकेका थियौँ। मूल एजेन्डा त त्यही नै भइहाल्यो, तर त्योदेखि बाहेक अरू कस्ता किसिमका परिवर्तनहरू तर्फ इङ्गित गर्दै? राजनैतिक परिवर्तन त भएन, यो कालखण्डमा ठूला ठूला राजनैतिक परिवर्तन भए र त्यसमा एक किसिमको राजनैतिक जागरण आएको अवस्था छ भनेपछि, त्यसको साथसाथै जुन किसिमको शैक्षिक जागरण, जुन किसिमको चाहिँ विज्ञान र प्रविधिमा भएको जुन विकास छ, यसले गर्दाखेरि हरेक क्षेत्रमा चाहिँ जागरण आएको अवस्था छ र यसको साथसाथै आपराधिक जगतमा पनि अपराधका नयाँ शैली, तरिका, प्रवृत्ति, नयाँ नयाँ तरिकाहरू चाहिँ बाट चाहिँ प्रहरी के अरे अपराध गर्ने एउटा प्रवृत्ति, नयाँ प्रवृत्तिहरू पनि देखा परेको अवस्था छ। त्यसलाई ती कुराहरूलाई मध्यनजर गर्दै ती ऐनमा संशोधनको लागि प्रयासहरू चाहिँ के कस्तो भएका छन्, कहाँ पुगेका छन्, केही बताउन सक्ने अवस्था छ सर? अब पटक अब यो बीचबीचमा अलिअलि संशोधन नभएको होइन, प्रहरी ऐनमा बीचबीचमा संशोधन भएको छ, तर यसले वास्तवमा अहिलेको आवश्यकतालाई एड्रेस गर्ने, यसलाई सम्बोधन गर्ने हिसाबले यसमा चाहिँ जुन किसिमको अहिले प्रहरीका चाहिँ डाइमेन्सनहरू, यसका काम कर्तव्यका डाइमेन्सनहरू अन्तर्राष्ट्रिय स्तरमै धेरै परिवर्तन भइसकेको अवस्था छ, त्यसकारण ती चाहिँ हाम्रा सेवाका क्षेत्रहरू पनि विस्तृत रूपमा अझ विकास भएको अवस्था छ, त्यसलाई सम्बोधन गर्न सक्ने र अहिलेको नयाँ चुनौतीहरूको सामना गर्न सक्ने प्रहरी सङ्गठनलाई अझ सशक्त ढङ्गले परिचालन गर्न सक्ने एउटा प्रभावकारी ऐनको
शान्ति सुव्यवस्था कायम गर्ने हो र शान्ति सुव्यवस्था कायम गर्नको लागि हामी प्रहरी परिचालन गर्छौं देशभरि हाम्रा प्रहरीहरू परिचालित भएको अवस्था छ त्यसै गरेर तपाईको स्रोत साधन हामीसँग भएका स्रोत साधनहरू खासगरी सवारी साधन संचार हतियार अस्वाभावका साधनहरू को प्रयोग गर्छौं र कार्य विभागले यसको अलावा सूचना व्यवस्थापन जुनसुकै प्रकारको पनि सूचनाहरूलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ कार्य विभागमा देशभरिका सूचनाहरू हामी कहाँ कमान्ड सेन्टर छ मुलुकभरिका सूचनाहरू हामी कहाँ चाहिँ प्रहरी प्रधान कार्यालयमा आउँछन् त्यसको सङ्कलन गर्ने त्यसको विश्लेषण गर्ने र त्यसलाई डिसिमिनेट गर्ने काम चाहिँ कार्य विभागले गर्छ यसको साथसाथै हामीले ट्राफिक व्यवस्थापन र विशिष्ट व्यक्तिहरूको सुरक्षा र कुनै पनि मानव सृजित अथवा प्रकृति सृजित प्रकोपहरूको व्यवस्थापन जस्ता जिम्मेवारीहरू हामीले वहन गर्नुपर्छ तपाईँले ट्राफिक व्यवस्थापनको पनि कुरा गर्नुभयो होइन तर अहिले पछिल्लो समय चाहिँ हाम्रो काठमाडौँकै ट्राफिक व्यवस्थालाई हेर्ने हो भने निकै अस्त व्यस्त देखिन्छ अब झन् बाहिरको कुरा गर्ने हो भनेदेखि त सड़क दुर्घटनाका कुराहरू छन् अस्ति मात्रै पनि पूर्व गृहमन्त्री चाहिँ माधव प्रसाद घिमिरेको सब अहिलेसम्म पनि भेटिसकेको अवस्था छैन सब त नभनिहालौँ यद्यपि उहाँको चाहिँ दुर्घटना भएको थियो के उहाँ योसँग रिलेटेड कुनै पनि क्लुहरू भेटिएको अवस्था रहेको छैन यसलाई कसरी हेर्ने अब काठमाडौँको हकमा तपाईँले जुन प्रश्न राख्नुभयो काठमाडौँमा वास्तवमा ट्राफिक व्यवस्थामा एउटा चुनौतीको रूपमा देखा परेको अवस्था छ विशेष गरेर जुन किसिमको अहिले चाहिँ तपाईँहरूलाई मलाई लाग्छ नौ लाख भन्दा बढी सवारी साधनहरू काठमाडौँमा मात्रै छ ती 9 लाख सवारी साधनहरूको व्यवस्थापन र यसका साँगुरा सडकहरू र जुन सडकमा साँगुरा सडकहरू छन् यसले चाहिँ वास्तवमै चाहिँ चुनौती यसको व्यवस्थापनमा चुनौती ल्याएको छ र हामीसँग चाहिँ ट्राफिक व्यवस्थापन गर्नको लागि चाहिने जुन तपाईँको चाहिँ हामी जुन प्रविधिमा जानुपर्ने हो त्यो प्रविधिमा पनि जान सकेको अवस्था छैन र म्यानुअल्ली चाहिँ हातले नै ट्राफिक सवारी साधनहरूको जुन हामीले चाहिँ व्यवस्थापन गरिरहेका छौँ यो हामी चाहिँ वास्तवमा यो चुनौतीको रूपमा देखा परेको छ त्यसको न्यूनीकरणको लागि कुनै किनभनेदेखि सडक एक्सटेन्सन त भइरहेको छ यद्यपि त्यहाँ चाहिँ कसको कमजोरीको कारणले गर्दा फेरि चाहिँ यस्तो भइरहेको सडक भएको छ सडक चाहिँ तपाईँको स्तर उन्नति पनि भएको छ अलिक चौडा पनि भएका छन् र त्यसको दाँजोमा सवारी साधनहरू थपिने क्रम पनि कम भएको छैन धेरै थपिएको छ तपाईँको सवारी साधनहरू पनि थपिएको छ र त्यसको उसमा चाहिँ हामीले प्रहरी जनशक्ति पनि हामीले चाहिँ थप्न सकेको अवस्था छैन तपाईँले म भन्छु अहिले मलाई लाग्छ 1100-1200 प्रहरी मात्रै ट्राफिकमा यत्रो उसमा चाहिँ 1100-1200 प्रहरी कर्मचारी मात्रै कार्यरत छन् अहिले जुन अहिलेको आवश्यकतालाई हेर्दाखेरि त्यो चाहिँ एकदम न्यून हो अहिले चाहिँ अब काठमाडौँ ठुलो सहर हो यस्तो मेगा सिटीमा ट्राफिक व्यवस्थापन गर्नको लागि जनशक्ति बढाउनु पर्छ र यसको चाहिँ मतलब के छ भने एउटा सवारी साधनको आयात नीति जुन हो यसलाई मलाई लाग्छ यसलाई रिभ्यू गर्न जरुरी छ यसरी चाहिँ वर्षेनी चाहिँ सवारी साधनहरू चाहिँ थपिँदै जाने र हामी चाहिँ प्रविधिमा जान नसक्ने हो भनेपछि यो साँच्चीकै समस्याको रूपमा देखा पर्न सक्छ मुख्य समस्या प्रविधि नै देखियो प्रविधि हामी प्रविधिमा जानुपर्छ हामीले म्यानुअल्ली सडकमा प्रहरीलाई राखेर हामी ट्राफिक व्यवस्थापन गर्न गाह्रो छ समस्या हामी प्रविधिमा जानै पर्छ एकदमै ट्राफिक व्यवस्थाको कुरामा त तपाईँले प्रविधि त्यस्तै गरेर चाहिँ जनशक्तिका कुराहरू औल्याउनु भइहाल्यो ती स्रोत साधनको कमीको कारणले गर्दा फेरि यो समस्यालाई न्यूनीकरण गर्न सकिरहेका छैनौँ भनेर भन्नुभयो त्योदेखि बाहेक सुरक्षा व्यवस्थालाई समग्र रूपमा सुरक्षा व्यवस्थालाई चाहिँ चुस्त दुरुस्त पार्नको लागि पनि हाम्रो नेपाल प्रहरी संगठनभित्र चाहिँ स्रोत साधन पर्याप्त छैन भनेर पनि भनिन्छ त्यसको एड्रेस गर्नको लागि के कस्तो प्रयास भएको छ हामी कहाँनिर चुकिरहेका छौँ के को कमी कमजोरी छ हामीमा स्रोत साधन हेर्नुहोस् अब हामीसँग स्रोत साधन हुँदैन भएको होइन स्रोत साधन छ हामीसँग तर अब स्रोत साधन मागे जति
हामीले चाहे जति त स्रोत साधन कहिले पनि नहुन सक्छ. स्रोत साधन छ तर अलि न्यून केही कमी छ त्यसमा, र हामीले समय समयमा चाहिँ आफूलाई आवश्यक पर्ने शान्ति सुव्यवस्था कायम गर्नुको लागि, मुलुकमा ल एन्ड अर्डर मेन्टेन गर्नुको लागि विभिन्न विशिष्टकृत हामीले सेवाहरू चाहिँ निर्वाह गर्नेको लागि आवश्यक पर्ने स्रोत साधनहरूको हामीले समय समयमा माग नेपाल सरकार समक्ष माग गर्छौँ, र नेपाल सरकारले आफ्नो उसमा चाहिँ आफ्नो आफूले भ्याएसम्मको चाहिँ स्रोत साधन उपलब्ध गराउने काम भइरहेको हुन्छ. स्रोत साधनहरू तपाईँले अघि कुराकानीको दौरानमा उपलब्ध छैन र त्यो भइ पनि रहेको छैन, हुँदा पनि हुँदैन भन्ने जस्तो किसिमको चाहिँ कुरा गर्नुभयो, के कारणले? नाइँ नाइँ, मैले त्यो भन्न खोजेँ होइन. मैले भन्न खोजेको के भने स्रोत साधनै नभएको होइन. हामीसँग स्रोत साधन छ नि, त्यहाँ पुलिससँग हामीसँग सबै छ, हामीसँग हतियार पनि छ, हामीसँग सवारी साधनहरू पनि छन्, हामीसँग तपाईँको विभिन्न संचार उपकरणहरू, विभिन्न भिडनियन्त्रणका उपकरणहरू हामीसँग छन्, तर त्यो चाहिँ मैले भन्न खोजेको कदाचित केही भइहाल्यो भने पर्याप्त छैन. ट्याकल गर्नको लागि उचित पुग्ने स्रोत साधन छ छैन? अब तपाईँले चाहिँ बाहिर एकदमै सम्भ्रान्त र विकसित मुलुकको उसमा चाहिँ तपाईँले नेपाल प्रहरी त्यो हिसाबले इक्विप छ कि छैन भन्ने कुरा गर्नुभयो भने त्यो लेभलमा हामी छैनौँ. तर यसको मतलब हामी स्रोत साधनै नभएको त होइन, स्रोत साधन त छ, तर अब यो पर्याप्त छैन भन्नुहोस् यसलाई. अब पर्याप्त जुन तहमा हुनुपर्ने हो त्यो त्यो चाहिँ छैन. कमजोर चाहिँ राज्य पक्षकै रहन्छ प्रहरी राख्नको लागि. अब त्यो केही सीमितता हुन्छन्, राज्यको पनि सीमितता हुन्छन्, अब त्यो चाहिँ हो. अलिकति एनालिसिसै गरौँ न हाम्रो देशको, हाम्रो काठमाडौँको चाहिँ शान्ति सुरक्षाको अवस्था के कस्तो रहेको छ, कतिको चाहिँ एउटा आम सर्वसाधारण म नेपाली नागरिक सुरक्षित छु भन्न सक्ने अवस्था छ कि छैन? शान्ति रमणजी, शान्ति सुव्यवस्था अहिले मुलुकको शान्ति सुव्यवस्था एकदम सामान्य छ. त्यस्ता समाजलाई भय त्रास उत्पन्न गराउने त्यस किसिमका घटनाहरू छैनन्, यदा कदा त्यस्ता किसिमका प्रयासहरू नभएका पनि होइनन्, भइरहेका पनि हुन्छन्। यसको मतलब अपराध त हुन्छ नै, अपराध हुन्छ, समाजमा राम्रा मान्छेहरू पनि छन्, नराम्रा मान्छेहरू पनि छन्, अपराधीहरू पनि छन्, त्यस कारणले यस्ता घटनाहरू घटिरहेछन्. तर यसको मतलब अहिले मुलुकमा शान्ति सुव्यवस्था एकदम चाहिँ विकराल छ, त्यस्तो अस्तव्यस्त छ भन्ने अवस्था छैन, यो सामान्य छ. तपाईँले सामान्य कुरा गरिरहनु भएको छ, तर केही समय अगाडि मात्रै त्यत्रो विद्यालयहरूमा चाहिँ बम राखिएको घटनाहरू पनि अगाडि आएको थियो. आम सर्वसाधारण, आम त्यो ती बच्चाहरू पढ्न जाने ठाउँमा, विद्यालयलाई शान्ति क्षेत्र भनिरहेको ठाउँमा त्यसरी चाहिँ त्यस्ता किसिमका घटनाहरू आइरहेका छन्, त्यही पनि हामीले ती ठाउँहरूमै सुरक्षा दिन सकिरहेका छैनौँ. हो, तपाईँले भने जस्तै केही समय अगाडि एउटा केही राजधानीका केही बोर्डिङ स्कुलहरूमा चाहिँ बमहरू राख्ने, बम पड्काउने काम भयो, जसले चाहिँ साँच्चीकै भयो त्रास एउटा खास गरेर शैक्षिक क्षेत्रमा विद्यार्थीमा एक किसिमको भयो त्रासको वातावरण ल्याउने काम भयो. तर यस्ता किसिमका चाहिँ केही राजनैतिक माग राखेर एउटा राजनीतिको आडमा एक किसिमका अपराधजन्य क्रियाकलाप गर्ने, यसरी चाहिँ साना बालबालिका स्कुलका बालबालिकाहरूलाई मा एक किसिमको त्रास र भयको वातावरण सिर्जना गर्ने क्रियाकलापहरूलाई निरुत्साहित गर्न र नियन्त्रण गर्नुको लागि हामीले प्रयास पनि थालेका छौँ, र त्यही केसमा पनि त्यही बम प्लान्ट गर्ने मान्छेहरूलाई पनि हामीले समातिसकेको अवस्था छ, र हामीले कानुनी कारवाहीका क्रममा अहिले हाम्रो कस्टडीमा छन् तिनीहरू. र यस किसिमका गतिविधिहरू अन्यत्र पनि नहुन सक्ने होइनन्, त्यसको लागि हामी पूर्ण रूपमा सजग छौँ, सतर्क छौँ, र त्यसको त्यो त्यस्ता किसिमका चाहिँ गतिविधिहरू, आपराधिक र आतंकवादी गतिविधिहरू नियन्त्रण गर्नको लागि हाम्रो तल्लो स्तरसँगका प्रहरी कर्मचारीहरू निर्देशित छन्, त्यतातर्फ परिचालित पनि छन्. त्यसको लागि अहिले हामीले नियन्त्रणको
प्रबन्ध मिलाएको छ। हाम्रो प्रहरी संगठनलाई जहिले पनि एउटा आरोप लाग्छ, अपराध भइसकेपछि पहिला त सुरक्षा दिन सक्दैन अनि त्यसपछि अपराध भइसकेपछि पनि केही समयपछि मात्रै घटनास्थलमा पुग्ने लगायतका काम, त्यस्तै गरेर चाहिँ प्रहरीबाट चाहिँ भन्नको लागि चाहिँ प्रहरी मैत्री प्रहरी मेरो साथी भनेर भन्ने, तर आम सर्वसाधारणको लागि प्रहरी बन्न सकिरहेको छैन भन्ने किसिमका, उहाँहरूले प्रहरीहरूले गर्ने व्यवहार पनि राम्रो छैन भन्ने किसिमका टिका टिप्पणीहरू पनि हुन्छन्, यसलाई कसरी के कुन रूपमा हेर्नुहुन्छ? प्रहरी घटनास्थलमा पुग्दैन, ढिला पुग्छ, जहाँसम्म तपाईँले भन्नुभयो, यदा कदा कुनै ठाउँमा जहाँ चाहिँ हामीसँग सवारी साधन नभएको अवस्था हुन्छ अथवा चाहिँ पैदल हिँडेर जानुपर्ने अवस्था हुन्छ, त्यस्तो ठाउँमा चाहिँ हामी वास्तवमा समयमै जुन समयमा रियल टाइममा हामी त्यहाँ पुग्नुपर्ने हो, घटनास्थलमा पुग्नुपर्ने हो, त्यो नपुगेको हुनसक्छ। तर आम रूपमा तपाईँले जुन भन्नुभयो घटनास्थलमा प्रहरी पुग्न सक्दैन, त्यो होइन। पुलिस ठाउँ हेरेर, अपराध घटेको घटनास्थल हेरेर 5-10 मिनट भित्र चाहिँ घटनास्थलमा पुग्ने व्यवस्था हामीले चाहिँ मिलाएका छौँ। खास गरेर राजधानीमा त त्यो अवस्था छँदै छैन, घटनास्थलमा एकदम त्यो 5-10 मिनटभित्रै घटनास्थलमा पुग्ने अवस्थामा छ। प्रहरी मेरो साथीको हकमा के भन्नुहुन्छ? प्रहरीहरूले आम सर्वसाधारणसँग गर्ने व्यवहार पनि त्यति राम्रो छैन भन्ने किसिमका कुराहरू पनि आउँछन्, अझ डराउँछन् भनौँ न आम सर्वसाधारणहरू। पुलिसमा हेर्नुहोस्, अब प्रहरी शान्ति सुरक्षा कायम गर्ने क्रममा जनविश्वास आर्जन गर्ने हिसाबले जनताको बीच जनताको सहयोग, चाहे हामी अपराध अनुसन्धानको क्षेत्रमा होस् या ल एन्ड अर्डर मेन्टेन गर्ने कुरामा होस् अथवा कुनै पनि प्रकोप व्यवस्थापन गर्ने कुरा होस् अथवा तपाईँको कुनै पनि आतंकारी आततायी गतिविधिहरू नियन्त्रण गर्ने कुरामा होस्, जनताको जबसम्म हामीलाई सहयोग हुँदैन तबसम्म हामी आफ्नो यो भूमिकालाई निर्वाह गर्न सक्दैनौँ। यो भूमिकालाई निर्वाह गर्न हामीलाई जनताको नागरिकको सहयोग चाहिन्छ। नागरिकको बीचको हाम्रो सम्बन्ध कन्फिडेन्स, हाम्रो चाहिँ जुन आत्मविश्वास हो त्यो बढाउनको लागि हामीले चाहिँ पुलिस माई फ्रेन्ड जस्ता कार्यक्रमहरू, P2S2 जस्ता कार्यक्रमहरू हामीले चाहिँ सञ्चालन गरेका छौँ, गरेको अवस्था छ। कतिको जनताको सपोर्ट साथ पाइरहेको छ हाम्रो प्रहरी संगठनले? यो प्रयास गरिरहेका छौँ र जनताले सहयोग पनि, जनताको सहयोग पनि पाइरहेको अवस्था छ र यसलाई निरन्तर हामीले यो प्रयासलाई जारी राख्नुपर्छ। हामी अहिले महान चाडको संघारमा छौँ, लगभग दशैं शुरू भइसकेको छ, हिजोदेखि दशैं छ, त्यस्तै गरेर तिहार छठ लगायतका ठूला ठूला चाडबाडहरू छन्। कसरी शान्ति सुरक्षा व्यवस्था, किनभने यही टाइम हो जति बेला चाहिँ तास जुवा लगायतका खादहरू बस्ने, त्यस्तै गरेर चाहिँ घर घरमा डकैती लगायतका कुराहरू, चोरी लगायतका विषयहरू बाहिर आउने, यी विषयलाई कसरी न्यूनीकरण गर्नको लागि अगाडि बढ्दैछ नेपाल प्रहरी? रोहिणजी, अहिले जुन हामी अहिले नेपालीहरूको महान पर्व दशैं, बडा दशैं, शुभ दीपावली, छठ जस्ता राष्ट्रिय पर्वहरूको सम्मुखमा छौँ भनौँ, र यसको शान्ति सुरक्षा व्यवस्था गर्नु अति आवश्यक हुन्छ। र हामीले कहिले पनि दुई किसिमले हामीले सुरक्षा, शान्ति सुरक्षा, समाजमा शान्ति सुरक्षा व्यवस्था कायम गर्ने कुरामा हामीले दुई चरणमा हामीले प्रहरी परिचालन गर्छौँ। जस्तो एउटा चाहिँ के छ भने नर्मल पुलिसिङ, जुन चाहिँ नर्मल अवस्थामा, सामान्य अवस्थामा हाम्रो चाहिँ भनौँ न हाम्रो माथतमा रहेको अहिले 2200-2300 प्रहरी इकाइहरू छन्, त्यसलाई चाहिँ हामीले परिचालित गरेको अवस्था छ। र विशेष अवस्था यो अहिलेको अवस्था भनेको हामीले चाड पर्व, हिन्दूहरूको महान पर्व दशैं र शुभ दीपावली जुन छ, यसको स्वच्छ व्यवस्था हामीले विशेष परिचालन गरेको, विशेष स्वच्छ योजना बनाएर हामीले चाहिँ परिचालित प्रहरी परिचालन गरेको अवस्था छ। हामीलाई थाहा छ पर नेपालीहरूको यो महान पर्वमा चाहिँ पब्लिकहरू, सर्वसाधारणहरूले आफ्नो हर्ष उल्लासका साथ चाहिँ यस किसिमका पर्वहरू मनाउनु पाउनु भनेर हामीले चाहिँ उनीहरूको आफ्नो गन्तव्यसम्म जाने वातावरणलाई सुनिश्चित गर्ने कुरामा होस् अथवा कुनै किसिमको चोरी डकैती अथवा लुटपाट, त्यस्तो दशैंको जुवा तास भनौँ, त्यस किसिमका समाजमा एउटा विसङ्गति ल्याउने खालका गतिविधिहरू नहुन् भन्नको लागि हामीले विशेष प्रहरी परिचालन गरेको अवस्था, देशभरि नै विशेष प्रहरी परिचालन गरेको अवस्था छ। र कुनै पनि लुटपाट नहोस्, जनतालाई पब्लिक ह्यारास गर्ने किसिमका गतिविधिहरू कहीँ पनि हुन नपाउनु भनेर खास गरेर हामीले राजमार्गहरूमा, हाइवेहरूमा
चाहिँ हामीले हाइवे चेकिङको अवस्था गरेका छौँ, कुनै पनि विस्फोटक पदार्थहरू ल्याउन नपाउँ भनेर हामीले चाहिँ हाम्रो सीमामा चाहिँ चेकिङको कडा चेकिङको व्यवस्था पनि हामीले गरेका छौँ। त्यस कारण चाहिँ दसैँलाई मध्यनजर गरेर सुरक्षा व्यवस्था अत्यन्तै चुस्त र भरपूर्दो बनाइएको अवस्था छ। दसैँ तिहार ढुक्कले मनाउन सक्छन् एकदमै साधारण। यस्तो कुरामा शान्ति सुरक्षाको कुरामा जनता आफै चाहिँ कतिको सचेत हुनुपर्छ र कतिको भएका छन्? जनता सचेत हुनुपर्छ। पहिलो सुरक्षा त आफै गर्नुपर्छ, आफ्नो सुरक्षा आफै, हरेक नागरिकको आफ्नो सुरक्षा आफै गर्ने पहिलो कर्तव्य हो। त्यसपछि चाहिँ स्टेटको हो। कतिको आफू सक्षम छन् अथवा चाहिँ कतिको अवेर छन् आम सर्वसाधारण यस विषयमा? आफ्नो सुरक्षा आफै गर्ने कुरामा सचेत नभएका होइनन्, त्यो सचेतता पनि देखिन्छ र कतिपयमा त्यसको सचेतनाको अभाव पनि देखिएको छ। त्यो अभाव नहोस् भन्नको लागि हामीले विभिन्न कार्यक्रम, अवेरनेस कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू राखेर पब्लिकलाई अवेर गर्ने हाम्रा गर्ने काम हामीले जारी रहेका छौँ र हाम्रा सामुदायिक प्रहरी केन्द्रहरू पनि यो कुरा गरौँ, यो चाहिँ तिनीहरूमा चाहिँ त्यस किसिमको जागरण ल्याउनको लागि रात दिन चाहिँ उनी अहरात फिल्डमा कार्यरत रहेका छन्। अघि कुराकानीको दौरानमा मैले एउटा प्रश्न गरेको थिएँ, स्रोत साधन के छ भनेर। तपाईँले भन्नुभयो स्रोत साधन एकदमै जति हुनुपर्ने त्यति हामीसँग नभए तापनि हामीले मिलाइरहेका छौँ भनेर भन्नुभयो, र स्रोत साधन अभावकै कारणले गर्दाखेरि सवारी साधन लगायतका स्रोतहरूको अभावको कारणले गर्दाखेरि प्रहरी चाहिँ घटनास्थलमा पुग्न सकिरहेको छैन भन्ने किसिमको कुरा पनि तपाईँले गर्नु। कहिलेकाहीँ आफूले आफैलाई फिल गर्दाखेरि कति निरीह छौँ हामी भन्ने जस्तो फिल हुँदैन? निरीह त्यस्तो निरीह हुनुपर्ने त छैन। नेपाल पुलिस हेर्नुहोस्, तपाईँहरू साउथ एसियामा अन्य प्रहरी सङ्गठनको दाजामा हाम्रो जुन पर्फर्मेन्स छ यो त्यति कमजोर छैन, त्यस्तो निरीहता त होइन। तर चाहिँ नेपाल प्रहरीलाई बलियो बनाउने, यसलाई व्यवस्थित गर्ने, यसलाई अझ विकसित र मजबुत सङ्गठनका रूपमा, एउटा अनुशासन सङ्गठनका रूपमा यसलाई रूपान्तरण गर्नको लागि सबैले चाहिँ प्रयास गर्न जरुरी छ। त्यसको लागि के गर्नुपर्छ सबैले प्रयास भन्नाले? यसको चाहिँ यस ऐन कानुनहरू अहिलेको तपाईँको डिमान्डलाई सम्बोधन गर्न सक्ने, अहिलेको प्रहरीका जुन बहुआमिक दायित्वहरू थपिएको अवस्था छ यसलाई एड्रेस गर्ने कानुनको आवश्यकता छ। प्रहरी ऐन हाम्रो ज्यादै पुरानो छ, यसलाई नयाँ प्रहरी अहिले मुलुक अहिले संहितामा गएको अवस्था छ र संहितामा गइसकेको अवस्थामा तदनुरूपको प्रहरी सङ्गठन तपाईँले यसो भनिरहँदाखेरि एउटा क्वेसन उब्जिँदो रहेछ कि प्रहरी, हाम्रो प्रहरी संगठन जसले चाहिँ राष्ट्रलाई सुरक्षा दिन्छु अथवा चाहिँ आम नागरिकलाई, आम सर्वसाधारणलाई सुरक्षा दिन्छु भन्ने नै कानून फितलो छ, नीति फितलो छ भनेदेखि कसरी चाहिँ उबाट अपेक्षा गर्ने भन्ने किसिमको क्वेसन मार्क पनि लाग्दो रहेछ कि? होइन, कानून त्यही त म भन्दैछु, कानून परिमार्जन गर्नुपर्छ, समय सापेक्ष। यसमा चाहिँ कानून एकचोटि बनाइसकेपछि त्यसलाई सधैँभरि त्यही कानून हुने भन्ने हुँदैन, कानून परिमार्जन हुनुपर्छ, समय सापेक्ष संशोधन हुनुपर्छ, नयाँ कानून पनि बन्नुपर्छ। आम सर्वसाधारणको सुरक्षाको लागि चाहिँ प्रतिबद्ध छ एकदम नेपाल प्रहरी संगठन, आम जनताको सुरक्षाको लागि एकदम प्रतिबद्ध भएर कटिबद्ध भएर हामी लागिरहेका छौँ। अन्त्यमा जाँदा जाँदै मलाई एउटा प्रश्न गर्न मन लाग्यो, गृहमन्त्री, पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरेको बारेमा, किनभनेदेखि गाडी दुर्घटना भयो, उहाँको बारेमा केही पनि पत्ता लाग्न सकेको छैन, त्यो खोजी कार्यहरू के भइरहेको छ, कहाँ पुगेको छ, कसरी खोजी कार्यहरू गरिरहेको छ, छोटोमा हामीलाई के बताइदिनुहोस्? खोजी कार्य बडा दुःखद घटना घट्यो, तपाईँलाई त्यो घटनाको बारेमा सबैलाई जानकारी भएकै कुरा हो। पूर्व गृहमन्त्री माधव घिमिरेज्यूको सवारी दुर्घटनामा मुगलिनको नजिकै त्रिशुली नदीमा गाडी खसेर एउटा दुःखद घटना घट्यो, खसेर मृत्यु भयो। यसको चाहिँ घटना हाम्रो नोटिसमा आउने बित्तिकै हामीले चितवनको प्रहरी प्रमुखलाई र मुगलिनका प्रहरी कुरिन्टारतिरबाट हामीले प्रहरी परिचालन गरेको अवस्था छ र सशस्त्र प्रहरी पनि त्यहाँ परिचालित भएको अवस्था हो र हामीले अहिले पनि हामी चाहिँ यसको खोज तलास गर्ने क्रममा छौँ, खोज तलास जारी रहेको अवस्था छ। विभिन्न गोताखोरहरूले प्रयोग थुप्रै दिन भइसकेको छ खोजी कार्य जारी राखेको,
अब भइसक्यो, समय त भइसक्यो, हाम्रो प्रयास गरिरहेका छौँ. हेर्नुहोस्, अब त्यो नदीको गहराईको कारणले गर्दाखेरि त्यसमा पानीको बहावको कारणले धमिलो र पानीको बहावको कारणले र करेन्टको कारणले गर्दाखेरि कतिपय गर्नु सकिने कुराहरू गर्न नसकिएको अवस्था होला. तर बिस्तारै पानीको बहाव कम हुँदै गइरहेको अवस्थामा यसलाई हामी जारी रहेका छौँ र हामीलाई विश्वास छ र हामी निकट भविष्यमा हामी भन्छौँ पनि त्यो जारी राख्न जरुरी पनि छ, किनभनेदेखि उहाँ चाहिँ विशिष्ट मुलुकको विशिष्ट व्यक्ति हो. तर यो भनिरहँदाखेरि आम सर्वसाधारण, किनभने केही समय अगाडि मात्र त्रिशुलीमा थुप्रै गाडीहरू खसेका छन्, थुप्रै बेपत्ता भएका छन्, केही समय अगाडि मात्र पनि ट्रक पनि खसेको थियो भनेर पनि न्युजहरू आएको थियो. तर आम सर्वसाधारणको हकमा चाहिँ नेपाल प्रहरी अथवा चाहिँ राष्ट्र त्यति चुस्त रूपमा चाहिँ अगाडि नबढ्ने तर एउटा भीआईपीको लागि चाहिँ गर्ने भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्, त्यसमा तपाईँको विचार, तपाईँको भनाइ के छ? नै प्रहरीले सबै भीआईपीको लागि मात्र होइन, सर्वसाधारण सबैको यस्तो जो ट्र्यापमा परेको हुन्छ, जो समस्यामा परेको हुन्छ, त्यसको उद्धार गर्ने कार्यमा हामी सबैलाई त्यतिकै महत्व दिन्छौँ. तर अब भीआईपीको को त विशेष सुरक्षा संसारभरि नै एउटा एक किसिमको ऊ के प्रचलन के छ भने विशेष व्यक्तिहरूको विशेष चाहिँ सुरक्षा प्रबन्ध चाहिँ मिलाइएको हुन्छ संसारमा जहाँ पनि. हजुर, हाम्रो स्टुडियोमा आइदिनु भयो नेपाल प्रहरीको चाहिँ 61 औं प्रहरी दिवसको बारेको सन्दर्भ पारेर त्यसको सुरक्षा अवस्थाको बारेमा यहाँले आफ्नो विचारहरू राखिदिनु भयो, कुराकानी राखिदिनु भयो, आफ्नो धारणा राखिदिनु भयो. यहाँलाई धेरै धेरै धन्यवाद. तपाईँलाई पनि धन्यवाद, तपाईँले आफ्नो स्टुडियोमा बोलाएर मलाई आफ्नो धारणा राख्ने मौका जुटाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. दर्शन यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा. समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन. नमस्ते.